एमाले कांग्रेसमा आवादी भन्न पनि लाज लाग्ने भयो किनकि देश यिनले बेच्यो अब लाज लाग्ने भयो एमसीसीको सम्झौता के हुन्छ प्रचण्ड ज्यूको थाहा छ बिहानावल्टी के भन्नुहुन्थ्यो एमसीसी पास गर्नु हुँदैन गर्नुहुन्थ्यो बिहानावल्टी दिउँसो खाना खाने बेला सोच्न पर्छ सोच्न पर्छ अनि बेलुका खाना खाने बेला ठिक छ पास गरौँ पास गरौँ छेपारोले रङ फेरे जस्तो देश खेल्ने देश बेचुवालाई यो देशका जनताले माफ गर्दैन माफ गर्दैन बिर्स्यौ साथीहरू हो सम्झाउँछु चिसापानीको पुलमा बढाउनुको बिर्स्यौ किन बढाउने त्यसको जवाब दै महेन्द्र बहादुर शाही तपाईँको सातौँ डिभिजनको कमान्डर हुँदाखेरि महेन्द्र बहादुर शाहीको नेतृत्वमा हानेको त्यो बम चिसापानीको पुल भत्किदिया भइदिया भए लम्की आज मरुभूमि हुन्थ्यो के लागि बनाने हो भित्तामा लेखे देऊ त अमेरिकन साम्राज्यवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद अनि अमेरिकन साम्राज्यवाद आयो एमसीसी पास गर्दाखेरि थप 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 हानेको गरी गएर यही हो अब काङ्ग्रेस एमाले र माओवादीका राष्ट्रवादी कार्यकर्ता म अहिले पनि भन्न चाहन्छु माओवादीका कार्यकर्ता साँच्चै यो देशको सबभन्दा बढी राष्ट्रवादी छन् उनको खुन जमिनमा छ राष्ट्रवाद अब पनि तपाईँहरूले प्रचण्डलाई समर्थन गर्नुभयो भने तपाईँ राष्ट्रवादी होइन कि प्रचण्डको दासवादी हो अब तयार हुनुहोस् तपाईँलाई स्वागत गर्छु हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँलाई स्वागत गर्छु क्रान्तिकारी दिने ओहो क्रान्तिकारी भन्ने फेरि संसारमा कहिले पनि हत्या गरेर क्रान्तिकारी बन्दैन त्यो हत्यारा हो हत्यारा थियो हत्यारा हुनेछ त्यसलाई इतिहासले कहिले पनि गर्नु गर्दै मान्छे मार्दैन यदि क्रान्तिकारी हुने भइदियो भए दाउद इब्राहिम क्रान्तिकारी हुन्थ्यो यदि मान्छे मार्दैन क्रान्तिकारी हुने भए छोटा राजन क्रान्तिकारी हुन्थ्यो मान्छे मारेर अपराधी भइन्छ क्रान्तिकारी होइन यो कुरा स्वीकार्नुहोस् यो कुरा जवाबमा मार्नुहोस् दुईजना मान्छे गएर ड्याम्म गोली हानेर मार्ने अनि पार्टीको पर्छ पार्टी भन्ने एउटा चन्दा पठाउने चन्दा नदिएर मान्छे मार्ने प्रवृत्तिको विकास भयो त्यही भएर अपराधीहरू भए जो अपराधी छन् जो 17,000 मान्छे मारेका मान्छेहरू सरकारमा छन् अनि अहिले तलका छोटा छोटा अपराधी के सोध्छन् 17,000 मारे त सरकारमा छ हामी एक मारेपछि के हुन्छ अपराधीलाई एक पुर्याउनुपर्छ अपराधीलाई कानुनी सजाय हुनुपर्छ कहिल्यै पनि हत्या गरेर क्रान्ति हुँदैन हिंसा गरेर क्रान्ति हुँदैन क्रान्ति विचारले हुन्छ गणेश कुमार सिंहको चाक्सीबारी निवासमा भारतीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री चन्द्रशेखर आजाद आएर यो देशमा पञ्चायत विरुद्धको आन्दोलन गरे यो भारतीयले गरेको आन्दोलन हो यो कुरा बुझ्नुहोस् अनि 62-63 सालमा बाह्र बुधे सम्झौता गरे बाह्र बुधे सम्झौता कहाँ भयो दिल्लीका लम्कीमा हो कि टिकापुरमा हो इन्डियामा हो भारतमा गएर सम्झौता गरेर देश बेच्नेका विरुद्धको आन्दोलन सुरु भयो अब त्यही भएर राष्ट्रवादी साथीहरू एकजुट बन्नुहोस् हातमा हात मिलाउनुहोस् हामीले कसैको कसैसँग व्यक्तिगत दुश्मनी छैन हामी हिजो गगन थापालाई धेरै राम्रो नेता मान्थ्यौँ अस्तिबाट नेपालको सबैभन्दा बढी ब्रान्डेड भिकारी नेता मान्छौँ 75 जिल्ला 14 अञ्चल थियो है कसरी मारेका थियो हेर्नुहोस् त एकछिन तराई पनि जोडेको थियो सुदूरपश्चिम त अहिले एजिटेड छ ठिक छ तराई जोडेको थियो पहाड जोडेको थियो हिमाल जोडेको थियो एउटा विकास क्षेत्र बनाउँदाखेरि तराई पनि पर्थ्यो पहाड पनि पर्थ्यो हिमाल पनि पर्थ्यो अनि 75 जिल्लामध्ये 65 जिल्लामा जिल्ला अस्पताल बनाए सामन्ती भन्नेहरूले है त्यो जिल्ला अस्पतालमा निशुल्क उपचार गराए सामन्ती भन्नेले देशका झन्डै प्रत्येक तपाईँको पहाडमा दुईटा गाउँपालिकाको एउटा गाविसको एउटा तराईमा प्रत्येक गाविसमा एउटा सरकारी स्कुल बनाए त्यही सामन्ती भन्नेले है अहिले हुन्छ नि मक्सवादीले निम्बादी भन्ने अनि ती सामन्ती भन्नेहरूले स्कुल बनाए निशुल्क पढाए त्यही बाबु राम्रो प्रचण्ड राजा महेन्द्रले बनाएर वीरेन्द्र बनाएको स्कुलमा पढेका हुन् होइन निशुल्क पढाए निशुल्क स्वास्थ्य उपचार गराए अझ के गरे तिनैलाई सामन्ती भनेर देशमा आगो बालेर टायर बालेर सत्ता फाले अहिले भारतीयका दास भने अमेरिकनका दास भने त्यो नामै नसुनेको काल मार्क्सको फोटो राख्दाखेरि त मेरो त कञ्चो तात्तान्छ सुनेको मैले एकरी काठमाडौँमा एकजना माओवादी साथीहरूकै एउटा भेला थियो कौशलकारबाट आउँदै थिए
स्वागत लेखे थियो के यस्तो गेट हालेर यतापट्टि तिनटा झुसिलदारीहरू राखेको थियो फोटोमा उतापट्टि प्रचण्डजीको फोटो राखेको थियो प्रचण्डजीको फोटोलाई त मैले स्वागत गरे नेपाली हो जे भए पनि जब कहिले नाम सुनेको छैन हिजो अंग्रेजले गर्दाखेरि त्यही पृथ्वीनारायण शाहको सेनाले बचाएर आज नेपाल बन्यो हिजो टिप्पासले गर्दाखेरि यही पृथ्वीनारायण शाहको सेनाले लडेर नेपाल बनायो हिजो यो नेपाल र पश्चिम जिल्ला काकडा र पूर्वको टिस्टासम्म यही पृथ्वीनारायण शाहको सेनाले लडेर नेपाल बनाउने अनि त्यही पृथ्वीनारायण शाहले ठुक्ने अनि त्यही पृथ्वीनारायण शाहको फोटो हटाएर झुसिलदारीको फोटो राख्नेहरू हो अब होसियार अब हामी पृथ्वीनारायण शाहको फोटो राख्छौँ राख्छौँ हामी यही अगाडि महेन्द्र नगरको यो माथि हामी त टिकापुरको करिब परिकल्पना कसरी गरिएको थियो हेर्नुहोस् त राजा महेन्द्र बिरामी हुँदाखेरि टिकापुरमा पूर्णवास भन्ने कम्पनी आज पनि याद छ चार रुपैयाँ तिरेपछि दुई रुपैयाँ तिरेपछि चार बिघा जमिन हो पूर्णवास बनाए अछाम जुम्ला कालीकोट मुगु डोल्पा हुम्ला माथि पहाड बाजुरा बझाङका मान्छेलाई ल्याएर टिकापुरमा बस्ती बसाले किन भारतीयले आएर यहाँ आक्रमण गर्न सक्छन् भन्ने कुरा सोधका साथ टिकापुरमा बस्ती बसालेर जग्गा दिने महेन्द्र अनि फोटो झुन्डाउने नाक्सको भेट है त्यस्तो त्यस्तो जनतामा यदि यो देशमा यदि सच्चा कम्युनिस्ट कोही थियो भने राजा महेन्द्र अर्को एउटा उदाहरण भन्न चाहन्छु काङ्ग्रेसको इतिहास खुब गजबको छ दुःख नमान्नु होला 2007 सालमा दिल्ली सम्झौता भइसकेपछि काङ्ग्रेसले नेपालमा सरकार चलाएर 17 वटा भारतीय आर्मीका क्याम्पहरू नेपालमा थिए 17 वटा एउटा रहरमा थियो एउटा तपाईँको बासुलाको लिपुले लिङ्गेत्र काला पनि त्यही काङ्ग्रेसले राखेको छैन आजसम्म बसिरहेको छ बुझ्नुभयो त्यहाँ राखे अनि 17 वटा भारतीय क्याम्प र भारतको राजदूत नेपालको मन्त्री परिषदमा बस्न पाउने भारतको राजदूत मन्त्री परिषदको कुनै पनि बैठकमा बस्न पाउने निर्णय तपाईँकै महान राष्ट्रवादी काङ्ग्रेसीहरूले गरे अनि 2028 सालमा पञ्चायतले ती भारतीयलाई निकालिदियो भारतका 17 वटा निकालिदियो अनि त्यो पञ्चायतलाई के भने भारतीय दलाल भन्दै प्रचार गरे तपाईँ झन्डा बोक्दै हिँड्नुभयो के भन्छन् के गर्छ मङ्गले आफ्नै ढङ्गले आफ्नै ढङ्गले हामी दुःख पाइरहेछौँ त्यही भएर अनुरोध छ हत्या हिंसा अपराध राजनीतिले गर्छ संसारको धेरै आधा युवा साथीहरू राजनीतिबाट वितीर्ण भएको म पाउँछु मलाई पनि राजनीतिबाट वितीर्ण लाग्छ हाम्रो उमेरका मान्छेहरू संसारको कुनै पनि देश बनाउने पनि राजनीतिले हो संसारको कुनै पनि देश बिगार्ने पनि राजनीतिले हो राम्रो राजनीति यदि भयो भने युरोप अमेरिका बन्न सक्छन् नराम्रो राजनीति भयो भने नेपाल बन्छ त्यही भएर पोखरीभित्र फोहोर छ भने पोखरीको डिलमा बसेर हात बाँधेर ओहो पोखरी त फोहोर छ छ्याछ्या भन्ने होइन पोखरीभित्र छिर्ने सफा गर्ने हिलो लाग्छ किचड लाग्छ त्यस्तै राजनीतिमा होइन भने दुःख पाइन्छ आलोचना पाइन्छ केही फरक पर्दैन पोखरीभित्र छिरेर सफा गर्ने अब युवा साथीहरूलाई मेरो आग्रह छ यो देश तपाईँहरूले यदि भोट राम्रो मान्छेलाई हाल्नु भएन भने शेरबहादुर देवाजीको केही जाँदैन उहाँको छोरा अमेरिका पढ्नुहुन्छ श्रीमती अरबपति हुनुहुन्छ उहाँको उमेर पनि करिब करिब वयोवृद्ध भइसक्नुभयो उहाँ 5-7 पटक प्रधानमन्त्री भइसक्नुभयो उहाँको केही जाँदैन तर कसको जान्छ तपाईँ जस्ता हाम्रा युवाको भविष्य खतम हुन्छ यो कुरा बुझ्नु होला तपाईँहरूले भोट आउँदाखेरि फेरि पनि भन्न चाहन्छु म के गर्नुहोस् काङ्ग्रेस एमाले अहिलेको यस सालहरू पैसा कमाइसक्यो विभिन्न ठेक्का पट्टाबाट विचाराहरूले यिनीहरूसँग पैसा छ 50-50 जनाको ग्रुप बनाउने लम्कीमै केहीजना केटाहरू 50-50 जनाको ग्रुप बनाउने हामी त तिम्रा कार्यकर्ता हौ भन्ने पैसा सनक्क पारेर ल्याउने तर भोट हाल्दाखेरि सच्चा राष्ट्रवादीलाई मात्रै भोट हाल्ने किनकि भोट हाल्ने ग्रुपभित्र सिसिटिभी राखेको हुँदैन तपाईँले कसलाई भोट हाल्नु भयो कसैलाई थाहा हुँदैन पैसा लिने भोट हामीलाई हाल्ने हामीले यदि भ्रष्टाचार गरेका छौँ भने आउनुहोस् मिल्नुहोस् आजका दिनसम्म म यो मञ्चलाई सम्बोधन गर्छु 1 रुपैयाँ भ्रष्टाचार गरेको छु भने मैले मलाई तपाईँ के सजाय दिनुहुन्छ म सजाय भोग्न तयार छु के गगन थापाले यो मञ्चमा राखेर बोल्न सक्छन् काण्ड कहाँ गयो एमसिसी काण्ड कहाँ गयो हामी सबैलाई थाहा छ
Ini saya hari manja, bukan nama ganti onsa. Dua ribu lima belas,